जारी भइसकेको छ नेपाल सरकारको तर्फबाट। वैदेशिक उद्धार नेपालले गरिसकेपछि यो मान्छेलाई छिटो नै पक्राउ भनेर उहाँलाई यो दसैँको भुकमा यसरी पीडित भएर यत्रो उधारो भात खाएर बसेर त्यही पनि यहाँको गेस्ट हाउसका साथीहरूले चाहिँ धेरै सहयोग गरेर थोरै पैसा लिएर सहयोग गरिरहनु भएको अवस्थामा भेटिएको छ र उहाँलाई न्याय पाउनको निमित्त नेपाल सरकारको सम्बन्धित निकायहरूलाई र पुलिस विशेष गरेर पुलिस प्रशासनलाई यहाँ काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी काठमाडौँलाई लेखेको छ भने जिल्ला प्रहरी कार्यालय पाँच थर झापा नवलपरासी उदयपुर इमा इलाम यी विभिन्न पाँचजना व्यक्तिको विभिन्न ठेगाना भएको हुनाले उहाँलाई पक्राउ गर्नको लागि यहाँ चिठी लेखिसकेको छ। यसमा चाहिँ विशेष गरेर पुलिस प्रशासनलाई हामी यो भाइहरूलाई यो दसैँको मुखमा यसरी पीडित भएर घरबार विहीन भएर एउटा सुकुम्बासी जस्तो अवस्था अल्पत्र अवस्थामा भएको हुनाले उहाँलाई चाहिँ हामीले कतिजना यहाँ चाहिँ चारजना हुन्छ त्यो चाहिँ हामी वैदेशिक रोजगार उद्धार नेपालले चाहिँ उहाँलाई हिजो नै हामीले घोषणा गरिसकेको हो उहाँलाई चाहिँ खाना र बस्नको व्यवस्था हामी गर्छौँ भनेर आज पनि उहाँलाई लिन आएको। त्यति मात्रै नभएर उहाँहरूको चाहिँ खास न्याय कसरी पाउने त राज्यले दिनुपर्ने पुलिस प्रशासनको हातमा छ। यस्ता किसिमको ठगेर घरबार विहीन बनाउने वैदेशिक रोजगारले एउटा जन्माको समस्या र यो अपराध भएको हुनाले त्यस्ता अपराध गर्ने व्यक्तिहरूलाई यी पाँचजना व्यक्तिहरूलाई अहिले मैले नाम लिन सकिनँ यहाँ छ वैदेशिक रोजगार विभागबाट लेखेको पत्रमा पक्राउ पुर्जीमा त्यो हुनाले त्यही व्यक्तिहरूलाई जसरी भएन उहाँहरूको न्यायको लागि उहाँहरूलाई बचाउनको निमित्त उहाँहरूको जसरी हुन्छ उहाँहरूको जुन लिएको ऋणहरू असल रूपमा गर्नको निमित्त उहाँहरूलाई नपक्रिकन जो व्यक्तिले पैसा खायो त्यसलाई पक्राउ नगरिकन केही पनि हुँदैन। त्यस कारणले पुलिस प्रशासनलाई विशेष गरेर रानी पोखरीदेखि लिएर उहाँलाई पनि भेट्न जान्छौँ हामी पुलिस प्रशासनलाई पनि भेटेर यो के हो यो कसरी छिटो गर्ने यसलाई पानी मुनि भए पनि यस्ता अपराध गर्ने यसरी मान्छेको जीवनमाथि खेलवाड गर्ने मान्छेलाई चाहिँ तुरन्त पक्रेर जेल हाल्नु पर्यो अथवा कानुनी कठोरतामा ल्याउनु पर्यो भन्ने हाम्रो माग हो। कसको कति कति फसेछ पैसा तपाईँको कति रे? मेरो 11,61,000। 11,61,000 उहाँको तपाईँको उसले चाहिँ 2 तारिक चाहिँ गोरखपुरबाट चाहिँ प्लेनमा गरिदिन्छु तिम्रो चाहिँ बुटोल दसैँ नै आऊ भन्यो। त्यहाँदेखि हामी बुटोलसम्म पुग्दाखेरि बेलुका पुग्न लाउँदाखेरि 1 तारिकको बेलुका पुग्दाखेरि 2 तारिकको गोरखपुरबाट फ्लाइट चाहिँ हाल्छ भनेर लायो टिकट त्यसरी भनेर लायो। त्यहाँदेखि उहाँ बसे त तिम्रो दसैँ नै आऊ बसी त अहिले पैसा हामीले टिकट काट्ने पैसा नि हाल्दैन टिकट काट्ने पैसा नि हाल्दैन त्यो गोरखपुरबाट बम्बई हो 24,000 नै हाल्दैन हाल्दै उसले भन्यो। मसँग पैसा चाहिँ म्यानेज गर्दा यता हाम्रो केही ल अब टिकट भएन तिम्रो जसरी नै आऊ जसरी नै आउन सक्छ नि आऊ नत्र नि अब के गर्छ त मैले गर्नु सक्छ गऱ्यो भनेर अब हाम्रो जेबमा पैसा फसिएछ त्यो पैसा फसिनुको कारणले अब यत्रो त फस्यो होइन अब अलिक पैसामा 7,000-8,000 फेरि टिकट काटेर जानु न बम्बई नै भनेर फेरि टिकट काटेर त्यहाँबाट बम्बई पुग्यो 4 दिन लाग बसमा जाँदा हुन्छ। अनि यो कसले भनेको बम्बई बोलाउने? समीर भन्नेले समीरले समीर मगर मगरले भनेर तपाईँलाई इन्डियामा गाइड गर्ने मान्छे चाहिँ को यो पाँचजना मध्येमा गाइड गर्ने मेन मान्छे सुभाष लावती हो मार्फत यो मान्छेहरू छोड्यो यो सबै मान्छेको नाममा पैसा हालेको छ त्यही भएर वारेन्ट पुँजी जारी हो नेपाल सरकारबाट वारेन्ट पुँजी जारी जसको नाममा पैसा गएको छ उसलाई वारेन्ट पुँजी जारी हुन्छ तर यहाँको नाइके भनेको सुभाष लावती श्रीमान श्रीमती हो कति महिना बस्नु पर्यो तपाईँ त्यहाँ अनि खर्च खाना बस्नको व्यवस्था कसले गरे तपाईँ आफैले गर्नुभयो अहिले पैसा लगाइदियो पढ्यो अनि नपुग्यो पैसा चाहिँ होटेल भाडा तिर्नसकेर दिनमा 1500 स्किन पढ्यो अनि खाना गर्दा त्यो 2000 पैसा जान्थ्यो त्यो गर्दा पैसा मोबाइल थियो हामीले विदेश जान्न भनेर त्यही 30-35,000 मोबाइल किनेको ए मोबाइल त्यही कब्जा गरेर आएको थियो होटेलले ए होटेलले मोबाइल समेत लिइदियो खानाको पैसा लास्ट अन्तिम उपाय भएपछि हामी पर डे खाएर एक छाक पर डे खाएर बस्यो त्यो भएपछि अनि नभए हो त यहाँ बसेर काम छैन भने मेरो कन्ट्याक्ट दिनु हुँदा होइन भोलि भन्छ होइन त्यस्तो गऱ्यो त्यो भएपछि न भनेर साथीभाइ चिने एक दुईवटा होइन हिँड्दाखेरि अनि उनीहरूले गाडी भाडा हालिदियो त्यहाँबाट नेपाल आएको
मोबाइल समेत बन्दक राखेर मोबाइल समेत खानको लागि पैसा दिएर तपाईँहरू फर्किन सफल भयो नेपाल आउनलाई, अनि तपाईँहरू सबैले चाहिँ लाहुजीको नाममा पैसा हालेको ब्याङ्किङ कारोबार गरेको इन्डियाको लागि चाहिँ त्यो समीर मगरले अरू अरूको खाताहरू दिन्थ्यो, त्यो जोसी राई अब के भन्ने नाम सबै नाम छ यहाँ, जोसी राई, सृजना राई, जोसेफ राई भन्ने व्यक्तिहरू र सुभाष लाउती त त्यसै नायके भइहाल्यो, अनि मोहन राज भार भनेको चाहिँ के 25 वर्ष सबै बिलहरू त्यसकै नाममा त्यसको सबै ए तपाईँले पैसा हालेको यो छ सबै सुभाष लाउतीको नाममा, सुभाष लाउतीको नाममा हालेको बिलहरू यो तपाईँले हालेको पैसाहरू। अब तपाईँहरूले के भन्नुहुन्छ त नेपाल सरकारलाई के भन्ने त, अब त नेपाल सरकारले वारेन्ट पूर्ति जारी भइसकेको अवस्थामा यो मान्छेलाई पक्राउ गरेर तपाईँले न्याय पाउनुपर्ने, अनि कतिको सक्रियता देखिन्छ नेपाल प्रहरीको यसमा? खासै म अहिले विश्वास पनि गर्दिनँ कसरी कि अब अहिले तत्काल चाहिँ अब त्यसरी अब हतभत्तै यो बुझाएर यो यत्रो वैदेशिकले काटेर वैदेशिकबाट अनुमति दिएर त्यहाँ प्रहरीले पक्राउ गर्ने अनुमति समेत पक्राउपुर्जीलाई त दिनलाई त पक्राउ गर्नलाई पो पक्राउपुर्जी काटेको, नत्र त हामी पनि पक्राउ गर्न सक्थ्यौँ नि त देखेपछि। अब त्यसरी खोजेर अब त्यत्रो ऊ छ प्रमाणहरू दिएछ त्यसलाई चाहिँ अब जति सक्दो छिटो पानी मुनि होस् त्यहाँ देश विदेश जहाँसुकै होस् त्यसलाई चाहिँ अब जतिसक्दै चाँडो यस्तो दसैँ तिहारको बेलामा चाहिँ जतिसुक्दै चाँडो चाहिँ गर्नु पऱ्यो, त्यो चाहिँ पक्राउ गरेर चाहिँ हामीहरूलाई चाहिँ न्याय दिनु पऱ्यो। त्यो तपाईँ घर जानु भएको छ चाहिँ तपाईँको नाम के हो? हजुर कमल सिंह ठकुरी। ए तपाईँ चाहिँ अब घरमा बिदा भएर आउनुभयो, इन्डिया जानुभयो, एक महिनापछि फर्किनुभयो, अब घरमा के गर्नुहुन्छ अहिले? अब दसैँ त आयो महान चाड नेपालीहरूको, अब के गर्नुहुन्छ के गर्नुहुन्छ त अनि दसैँ त्यतिकै बसिरहने? खाना कसले दिन्छ? यत्रो बिल कसले तिर्छ त? हो बिल पनि छ त टर्ने, अब यो बिल त तिर्नु पऱ्यो, तपाईँहरू त नराम्रो तपाईँले फसियो त। अनि नेपाल सरकारले के भन्नुहुन्छ तपाईँले? हामीलाई जति चाँडो हुन्छ न्याय पाए यो मान्छेहरूलाई खोजिदिनु होला र पैसा फिर्ता पाउन पाए। तपाईँको पैसा चाहिँ आफ्नै पैसा कि ब्याजको पैसा? ब्याजको पैसा सबै पैसा हुन्छ, पैसा सबै ऋण गरेर घर बन्दाकी राखेर पैसा हालेर चाहिँ सबै प्रमाण छ त्यहाँ तपाईँहरूको सबै यति पैसा हाले यसले हाले सबै छ। त्यो प्रमाण नभए त वारेन्ट पुर्जी जारी नै हुँदैन है? यो चाहिँ वारेन्ट पुरै जारी गर्दाखेरि मेरो अहिले 12 लाख थियो नि जो त्यो पैसाको स्लिपहरू सबै वैदेशिक रोजगारले राख्छ, तपाईँको ओरिजिनल त्यहाँ राख्छ, भोलि तपाईँको यो न्यायीकरणमा पठाउनुपर्छ, यो न्यायीकरणबाटको आदेश भएको छ नि तपाईँको 81/5/20 यो आदेश भएर, अनि बल्ल वैदेशिक रोजगार विभागले 16 गते हाल 16 गते 6-16 गते चाहिँ वारेन्ट पुजी जारी गरेर यहाँ पत्र तपाईँलाई दिइसकेको र प्रहरीलाई पक्राउ गरिल्यौ भनेर त्यहाँबाट आदेश भयो अथवा पत्रचार भएको छ। यो चाहिँ सबै कुरा के भने पुलिसको पुलिस प्रशासनको कुरा रह्यो, यस्तो व्यक्तिहरूलाई छिटो समातेर छिटोभन्दा छिटो समातेर चाहिँ कारवाही गरिदियो भने उहाँले न्याय पाउनुभयो। उहाँहरू मात्रै होइन, उहाँ तपाईँ जम्मा कति होइन 24 जना सबै घर जानुभएको छ, केही साथीहरू घर जानुभएको छ, केही साथीहरू जानुभएको छैन, उहाँहरू चाहिँ घरै जान नसक्ने इन्डिया पुगेर सबै भएर अब उहाँहरू घर जाने अवस्था छैन। अब उहाँहरूको विकल्प के हुनसक्छ अनौठो छ, कसले जवाब दिने? विकल्पको लागि राज्यले दिनुपर्छ अथवा यो ठग्ने मान्छेले दिनुपर्ने हो। अब ठग्ने मान्छे त पैसा कुम्लो पारेर 2 करोड जति पैसा कुम्लो पारेर हिँडिहाल्यो, यसलाई चाहिँ पानी मुनि न भए तापनि नेपाल सरकारबाट यसलाई चाहिँ खोजिनिजी गर्यो भने निश्चित रूपमा उहाँले उहाँहरूले न्याय पाउनु जस्तो देखिन्छ पैसा होइन न्याय, नेपाल सरकारले चाह्यो भने न्याय पाउनु, यो मान्छे जुनसुकै कुनामा विश्वको कुनै पनि कुनामा भए तापनि यो मान्छेलाई नेपाल सरकारले चाह्यो भने ल्याउन सक्छ। इन्डियामा गएर लुकेर बसेर इन्डियामा लुकेर भयो भने खोज्दा अधिकार त नेपालीको छ नि त, त्यहाँ त कति दिन लुकेर भन्ने पृथ्वी त गोलो छ नि त, नेपालको पुलिस पनि एक दिन त भेटिहाल्छ नि यो मान्छे। सुन्नु न, नेपालको पुलिस पनि देउता त होइन होला, ठ्याक्कै कहाँ छ भन्ने त्यो त थाहा पाइँदैन, मानव कुनै पनि देउता हुँदैन, चाह्यो भने त्यो शिव कला ट्रेनिङ चाहिँ छ नेपाल प्रहरीलाई, विश्वको सबैभन्दा अनुसन्धानमा हाम्रो अब्बल छ कि हाम्रो नेपालको पुलिस चाहेको अवस्थामा। यो शब्दले कुन देश जाने भनेर यो पैसा कारोबार गर्नुभयो कुन देश? हजुर म्यासेडोनिया र सर्बिया दुईवटा देशमा। तपाईँहरूलाई यत्रो यत्रो लाखौँ लाखौँ बिटो बुझाउँदाखेरि माया लागेन? ओहो बिचमा फसिएला कि
हामी जानु नपाउला कि भन्ने तपाईँहरूलाई त्यस्तो लागेन? अलिकति ध्यान दिनु पर्थेन तपाईँहरूले। त्यतिखेर चाहिँ के भयो भनेपछि त्यसले चाहिँ भिसा देखायो होइन, अब उहाँहरूलाई त टिकट समेत देखाइ, नक्कली थियो कि सक्कल थियो विचार गर्नु भएन। अब मैले मलाई त भिजासम्म मात्रै देखाएको थियो, टिकट चाहिँ कन्फर्म गर्ने तयारीमा छु भन्दै थियो। अब त्यो चाहिँ मलाई पनि इन्डिया त बोलाउँछ इन्डिया आउँ त भन्ने, मसँग चिटच्याट कुराकानीहरू नै छ अहिले, त्योसँग कुराकानी गरेको व्हाट्सएपहरू, मान्छेको फोटोहरू यताउति सबै छ, सबै छ है, सबै छ। यो ठाउँको मान्छे भन्ने तपाईँहरूले घर यता छ, तिन पुस्ते छ, त्यसले थाहा पाउनु भएन, त्यसले थाहा पाउनु, त्यसले थाहा पाउनु। उहाँको जायरीमा तिन पुस्ते लेखेर उहाँले जायरी दिइसकेपछि वारेन्ट पुस्ते जारी भयो, तिन पुस्ते नभइकन वारेन्ट पुस्ते जारी। तपाईँहरू त फसिसके, समस्या निम्तिसक्यो है, भोलिको दिनमा न्याय पाउने अब सरकारको तवरबाट के हुन्छ कसो हुन्छ, अब आइन्दा भनौँ अथवा विदेश जाने नेपालीहरू नफस्नको लागि चाहिँ के गर्न सकिएला, तपाईँहरू के ज्ञान दिनुहुन्छ त त्यसमा चाहिँ? अब के गर्नु पऱ्यो भनेपछि फर्स्ट नम्बरमा चाहिँ एजेन्सीहरूको घरमा नपर्ने, एजेन्सीहरू यो चाहिँ एजेन्सी नै भनौँ, एकजना मान्छे बनाउने मेन पावरमा लग्ने, यस्तो मान्छेहरूको पछि चाहिँ कदापि नलाग्नु होला। सेकेन्ड नम्बरमा चाहिँ मेन पावरको डाइरेक्टरसँग चाहिँ मेन पावर दर्ता छ कि छैन, फर्स्ट नम्बरमा मेन पावरको डाइरेक्टरसँग चाहिँ कुरा राख्ने, कुरा राखेर चाहिँ त्यसको दर्ता नम्बर हेर्ने, त्यसको कम्पनी दर्ता कम्पनीहरू दर्ता छ कि छैन, त्यो चाहिँ वैदेशिक रोजगार सम्बन्धी कस्तो कानुनहरू छ त्यहाँ बोर्ड लागेको हुन्छ जति छैन त्यो चाहिँ गर्ने, अनि बाहिरहरू कम्पनीको नामको चाहिँ बोर्डहरू राखेको छ कि छैन त्यो बोर्ड पनि चेक गर्ने, यद्यपि त्यो बोर्डहरू छैन केही नामहरू बताउन चाहन्न, आफ्नो फोन नम्बर इमेल जिमेल केही दिन कन्ट्याक्टहरू दिन खोज्दैन भनेपछि त्यो कन्ट्याक्टलाई चाहिँ त्यसलाई चाहिँ पहिले नै सुरुमा नै कारवाही होस् कि त्यस्तो मान्छेलाई, त्यस्तो कम्पनी मेन पावर कम्पनीहरूलाई पहिले नै सुरुमा नै कारवाही होस्। त्यो त्यहाँबाट चाहिँ बन्नको लागि चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यस्तो चाहिँ त्यसलाई चाहिँ जति सक्दो त्यस्तो मान्छेहरूबाट चाहिँ कदापि टाढा रह, पैसा दिँदा पनि बच्ने गरी परमाट पुग्ने गरी हाल्न पऱ्यो होइन, पैसा रिटर्न दिँदाखेरि नि पाउने गरेर हाल्नु पऱ्यो, दिँदाखेरि नि अब पाउने गरेर आफूलाई चाहिँ पछि, अब अहिले हामीहरू त फसिसक्यौँ, फसिसकेपछि पाउने आज त विवरणमा खुलाउनु पऱ्यो नि त, अब त्यति बेला चाहिँ पैसा पायो भन्ने बित्तिकैमा हाम्रो काम हुन्छ भन्ने बित्तिकैमा भाष दिने होइन, त्यहाँ गएर त्यसले उडान गराएर उता पनि के कस्तो हुने हो त्यो समस्या पनि हेर्नु पऱ्यो, उता पनि त्यो कम्पनीमा पुगाउँछ कि पुगाउँदैन, जब कम्पनीमा पुगाएर एक महिनाको स्यालेरी थाप्छ तब पो हामीले यो पैसाको लागि यो कामको लागि पैसा खर्च गरेर रहेछौँ, हामी पुग्यो काममा लाग्यो पैसा थाप्यो सक्यो भनेर त्यसपछि पनि मन ढुक्क भइन्छ, अब त्यसरी आधी बाटोमा नि कहिले हामीहरू हेर्छ त्यसरी खतासुल्ला परेर बिजुलीमा परेका छौँ, अब यसरी हामीले पैसा दिएको के काम भयो, हाम्रो आमा बाउले चाहिँ हामीहरूलाई पैसा दिएको के काम भयो, त्यो मान्छेले हामीहरूको पैसा पचाएको के काम भयो, कति दिन पचाएर बस्ला, कति दिन लुकेर बस्ला, कहाँ गएर बस्ला, एक न एक दिन त त्यो पृथ्वी गोलो छ नि त, यत्रो मान्छेहरू यत्रो दर्शकहरू हेर्नुहुन्छ, कहीँ कसैले त देखेको हुन्छ नि त त्यसलाई, त त्यसले पानी मुनि गयो भने माछा त देखिन्छ, माछा त एकचोटि माछा माथि आउँछ भने त्यो मान्छे त एकचोटि देखिन्छ देखिन्छ, दसैँ मरेको छ भने नि मरेको खबर आउँछ त्यस्तो। अनि एउटा कुरो भाइलाई, यो सुभाष लाउतीले कुन मेन पावर देखाएको थियो, मेरो मेन पावर फलाना हो भनेर देखाउने मेन पावरको कुरो हिजो गर्नुभएको थियो हो, त्यो मेन पावर चाहिँ हिमराव ओभरसियर हो, त्यहाँ चाहिँ सुमनको के अरे धनकुमार तामाङ भन्ने चाहिँ म्यानेजर हुनुहुन्थ्यो, त्यो मान्छेले चाहिँ के गर्यो भनेपछि त्यो मान्छेले चाहिँ हामीहरूलाई चाहिँ दुई तिनजनाले चाहिँ पीडितहरूले त्यो मान्छेलाई चाहिँ कुरा गर्न खोज्यौँ, कुरा गर्न खोजेर चाहिँ हामीहरूले भन्यौँ तपाईँहरूको गल्ती छैन, ल ठिक छ मान्छौँ हामीहरू तपाईँले चाहिँ गल्ती छैन, तपाईँ चाहिँ त्योसँग सामेल हुनु भएको छैन, तपाईँ चाहिँ कुरा कति दिन भएसम्म भएको छ के कस्तो भएको छ त्यो मेसेन्जर च्याटहरू र त्यो व्हाट्सएप कुराकानीहरू देखाऊ भनेर भनेको, तपाईँले पैसा तपाईँले दिइसकेपछि त्यो मेन पावरले भन्यो कि त्योभन्दा अगाडि पनि कुरा राखेको हो मैले, त्यो मेन पावर तपाईँको मेन पावर कुन हो कहाँ हो भन्दाखेरि उहाँले चाहिँ त्यो देखाएको हो, कसले देखाएको, लाउतीले सुभाष लाउतीले, सुभाष लाउतीले देखाएको, यहाँ च्याट नै छ मसँग सबै कुराकानीहरू त ठिक छ ठिक छ। अनि सुभाष लाउत अहिले बिहान मलाई त्यहाँको मेन पावर धनबहादुर के अरे धनकुमार तामाङ, धनकुमार तामाङजीले मलाई कल गर्नुभएको थियो, कल गरेर म चिन्दिनँ पनि चिन्दिनँ, उहाँलाई थाहा पनि छैन, उहाँहरू को हो मलाई त्यो पनि थाहा छैन, कति पैसा दियो दियो के दियो कसको नाममा दियो थाहा छैन, भन्ने त भइहाल्यो, उहाँको नाममा पैसा दिएको छैन, मेन पावरको कम्पनीको नाममा पैसा दिएको छैन, अनि तपाईँहरूले पैसा दिनुभन्दा अगाडि मेन पावरको उहाँलाई धनबहादुरलाई भेट्नु पर्थ्यो नि, किन नजानु भएको त? त्यो चाहिँ भेट के गरेँ भनेपछि त्यहाँनिर चाहिँ मैले फोन गरेँ धनबहादुर कुमारलाई चाहिँ फोन गरेँ, सिममा फोन गरेँ, त्यहाँ कार्डमा नम्बर थियो सिममा फोन गरेँ, सर तपाईँको मेन पावर कम्पनीमा चाहिँ यस्तो यस्तो डिमान्ड आएको छ, एकजनाले चाहिँ कल गर्नुभएको छ, यस्तो डिमान्ड छ कि छैन, के हो यो मान्छे चाहिँ अहिले पैसामा भिजा लगाउने भनेर भनिरहेको छ, कम्पनी डिमान्ड छ कि छैन, वायर हाउस फ्याक्ट्रीको डिमान्ड छ कि छैन भनेर सोद्धाखेरि डिमान्ड छ हो छ कम्पनी त्यो कम्पनीको डिमान्ड छ भनेर भन्नुभयो धनबहादुर, धनबहादुर कुमारले डिमान्ड छ, काम हुन्छ सियर हुन्छ काम, आउनुहोस्
काम गरौँ। तर त्यसो भन्दा तपाईँ पुग्नुभयो कि भएन? त्यसो भन्दाखेरि चाहिँ अहिले त्यो एजेन्सी त्यो जो सुहास लावती थियो नि त्यो लावतीले चाहिँ मेन भरमा नजाऊ मैले काम गर्ने यसै मेन भरबाट उडान गराउने यसै मेन भरबाट श्रम गर्ने यसै मेन भरबाट त्यो धनकुमार तामाङसँग गऱ्यो भने म जस्तै एजेन्सी काम गर्ने हो त्यसले चाहिँ बढी रकम भन्छ तपाईँले यो भन्दा नि बढी रकम भन्छ तपाईँहरू चाहिँ त्योसँग नजानुहोस् मैसँग कन्ट भयो अन्तिममा त्यही मेन भरमा लगेर तपाईँले यो धनबहादुर के अरे धनबहादुर के अरे धनकुमार तामाङले तपाईँले यसलाई पैसा दिनु यो मेरो स्टाफ हो यो लाउती सुभाष लाउती चाहिँ मेरो मान्छे हो भनेर भने कि भनेन त्यहाँ मैले के प्रुभ गरेँ भनेपछि त्यसलाई चाहिँ डिमान्ड छ कि छैन यो काम गर्छ कि गर्दैन भनेर सोद्धाखेरि हो डिमान्ड चाहिँ छ भने छ तपाईँहरू डाइरेक्ट आउनुहोस् कुनै एजेन्ट मार्फत नआउनुहोस् भनेन मैले त्यस्तो भनेन डिमान्ड छ किनकि हाम्रो पासपोर्ट यो लाउतीसँग गइसकेको थियो नि त यो पासपोर्ट गइसक्दाखेरि अब तपाईँले यो पासपोर्ट लाउतीजीले तपाईँले त्यो धनबादलाई दियो भन्ने के प्रमाण छ तपाईँसँग त्यो प्रमाण चाहिँ त्योसँग चाहिँ कुरा मात्रै भयो कुरामा चाहिँ हामी चाहिँ सबै त्यसै मेन भरदेखि गर्ने भन्ने बित्तिकै हामी विश्वासमा पऱ्यौँ के त्यसो भए यो धनबार तामाङलाई त तपाईँले कुनै दाबी गर्ने ठाउँ त देखिएन धनकुमार कसरी दाबी गर्ने ठाउँ छ भनेपछि त्यो चाहिँ एक नम्बरमा चाहिँ त्यसको अफिसमा चाहिँ दुईचोटि गएर चाहिँ कुराकानी गरेर सरसल्लाह गरेर मान्छे ल्याउने कुरा गरेर हामीहरू अगाडि बढेका धनबहादुर कुमारलाई पैसा दिनुभन्दा अगाडि कि पछाडि भेटेको अनि त्यो सुहास लावती र धनबहादुर उसको कुमारको के कुरा भएछ भनेपछि तिनीहरू चाहिँ सुहास लावती चाहिँ धनकुमारलाई मान्छे दिने ऊ चाहिँ मेन बरमा म्यानेजर भनेर बसेको मान्छे त्यो धनकुमार तामाङ भन्ने अनि त्यो चाहिँ दुईचोटि तिनीहरू त्यहाँ अफिसमा पुगेर चाहिँ एजेन्सीको दुइटै मिलोमतो सुन्नु न लाउती र सुभाष लाउती र धनबार लामा चाहिँ सँगै बसेर तपाईँ भेटाएको हो भेटाएन त्यसरी भेटाउने भनेको मैले चाहिँ त्यो लाउतीसँग कुरा गरेको हो त्यसरी त त्यसले बढी भन्ने हाल्छ लास्टमा भिजा ओके गरौँ टिकट ओके गरौँ सरम ओके गरौँ त्यहीँबाट सरम मैले सस्तोमा पठाउँछु उहाँले चाहिँ महँगो गर्छ भन्यो मेन बाह्र मान्छेले रेट दर महँगो गर्छ अनि तपाईँले पत्याइदिनु भयो हामीले चाहिँ त्यही पत्याइदियौँ कार्ड देखायो अनि कार्ड देखाउँदाखेरि मेन बारमा पनि फोन गऱ्यौँ डिमान्ड छ कि छैन भनेर सोध्यौँ अनि डिमान्ड छ भन्नुभयो अनि ए हो रहेछ भन्ने बुझियो अनि त्यो अब यो समस्यालाई इन्द्र सर होइन तपाईँ के गर्न सकिन्छ रेस्कु नेपालले के गर्छ कसो गर्ला तपाईँ रेस्कु नेपालको अध्यक्ष हुनुहुन्छ होइन रेस्कु नेपालले गर्न सक्ने भन्ने कुरा कानुनले गर्ने हो कानुनले जे अधिकार दिएको छ या वारेन्ट पुजी होइन पीडितहरू त तपाईँहरू आउनु भएको छ नि त पीडितहरू त तपाईँहरू भएन आउनु भएको छ त अब यसरी बिचल्लीमा बसेको छ भने खानाको व्यवस्था हामीले गर्छौँ हाम्रो अफिसमा पनि बस्ने ठाउँ छ हामी अफिसमा लगेर उहाँलाई संरक्षण दिन सक्छौँ हामी वैदेशहरू छ उद्धार नेपालले कति दिन बस्ने हो न्याय त कहिले पाउँछ अब मेन कुरा छ तपाईँहरू सम्पूर्ण हामी सबै मिलेर सबै सामाजिक संस्था सबै अब भनौँ न तपाईँहरू जस्तो पत्रकार मित्रहरू सबै हामी सबै मिलेर होइन यो मान्छेलाई छिटो पक्राउ गर्नु पर्यो भनेर चाहिँ पुलिस प्रशासनले हामीले दबाब दिनुपर्ने जरुरी देखिन्छ पैसा त तपाईँहरूले ऋणमा हाल्नुभयो कि आफ्नै पैसा हाल्नुभयो कि घर परिवारबाट निकाल्नुभयो कि के भयो मैले हिजो पनि यस विषयमा कुरा राखिसकेको छु अझ पनि भन्न चाहन्छु कि त्यो पैसा चाहिँ मैले कति मिटर ब्याजमा लिएको हो कति जमिनहरू भित्र राखेर ल्याएको हो कति घर जग्गाहरू लोनमा राखेर ल्याएको पैसाहरू त्यसरी बिटाएको पैसा त्यसलाई त्यो अब हुन्छ नि त अब मिटर ब्याजमा पैसा दिनुको मुख्य कारण नै त्यही गरेर अब त्यसले चार दिनमा उडान गराउँछ इमर्जेन्सी पैसा भयो भने उठाऊ एकदम इमर्जेन्सी काम भिजा आइसक्यो भिजा पनि देखायो टिकट गर्न अब टाइम लाग्ने गर्दा तिमीहरू अब पैसा मात्रै म्यानेज गरेर पैसाको काम हो सक्थ्यो अब भिसा आइसकेपछि भन्यो अनि त्यसरी इमर्जेन्सीमा पैसा निकाल्दाखेरि अब उतिखेरै त हामीलाई कति दिनुभयो सस्तो ब्याजमा अब त्यहाँनिर चाहिँ हामीले चाहिँ मिटर ब्याज र घर जग्गाहरू जमिनहरू धितो राखेर त्यो पैसा युरोप जाने लोभमा तपाईँहरूले बिटोको बिटो बुझाउनु भयो 10-12 लाख अब ऋणमा मिटर ब्याजमा पैसा ल्यायो भने अब त मर्नु बनाएको थियो के गर्नुहुन्छ के छ अब के छ टार्गेट के छ सोच तपाईँहरूको टार्गेट के छ भनेपछि अब त्यसलाई त्यही अब शब्द सहयोग चाहिँ अब मिडिया कर्मीहरू अनि यता हुनुहुन्छ अब यो कानुनी प्रक्रियाका पर्ने सरहरू हुनुहुन्छ त्यो प्रक्रियामा चाहिँ गइसक्नु भएको छ उहाँहरूले पनि साथ सपोर्ट दिनु पऱ्यो मिडिया कर्मीहरूले पनि साथ सपोर्ट दिनु पऱ्यो त्यसपछि अर्को कुरा के छ भनेपछि त्यो चाहिँ अब गाउँघरतिर त्यत्रो राजनीतिक दलहरूले छुट्याएको त्यो छिनोफिनो त त्यो काम गर्नको लागि चाहिँ छुट्याएको रकमहरूबाट चुस्नेहरूलाई त छोड्दैन भनेपछि यत्रो प्रुफ छ यत्रो प्रमाणहरू छ त्यो बोकेर हिँडिरहेको छौँ त्यो प्रुफ छ न्याय पाउने ठाउँमा छौँ हामी अहिले यस्तो ठाउँमा न्याय पाएन भने हामी कहाँ न्याय पाएन कुन ठाउँमा गएर न्याय पाउने त्यसै अब त्यसलाई चाहिँ जतिसक्दो
कानुनले पनि यो पत्र काटे जस्तो चाहिँ गरिदिनु पऱ्यो। अब त्यो चाहिँ जुनसुकै ठाउँमा भए पनि त्यसलाई चाहिँ छिटोसम्म छिटो छुटाउनु पऱ्यो। म चाहिँ अब भने म लागि पर्नेछु त्यसको चाहिँ, म त्यसको 3 पुस्तेसम्म लागि पर्नेछु। म त्यसको छोरो चाहिँ कहाँ पढ्छ, के पढ्छ, कति बेला हुर्किन्छ, कति बेला कमाउँछ, त्यो समेत हेरिराख्छु। म त्यो समेत टार्गेटमा राखिराख्छु। त्यसको छोरो भर्खर 6 महिनाको छ, 7 महिनाको छ, त्यो समेत हेरेर म त्यो त्यसको बाउ सुभाषलाई तिरिनँ भने त्यसको छोराबाट तिर्ने हो, त्यो पैसा चाहिँ त्यसको छोराबाट आउँछ। यहाँ 3 पुस्ते विवरणमा राखेको छ नि त्यसको छोराको, त्यसको मुनिका सबै, त्यसको वाइफ श्रीमती त्यति रिस उठ्या छ तपाईँलाई? प्रमाण छ तर आवेशमा बोल्नुभयो, कानुनी कुरामा बोल्नुपर्छ बाबु, आवेशमा बोल्नु हुँदैन। त्यो मिडियामा हामी बोलिरहेको गर्दाखेरि सत्य तथ्य र कानुनलाई पनि आधारित, कानुन हातमा नलिइकन बोल्नुपर्ने हुन्छ। कानुन हातमा लिएर कसैले त्यस्तो किसिमको कानुन विपरीत काम गर्छ भने हाम्रो त भन्नु केही पनि छैन। नभए उहाँको छोरा सानो पत्र छ, सानो पत्रलाई के हो, उसैको बाउलाई सुभाष लाहुतीसँगै लिनुपर्छ हामीले। पहिला अरू सुभाष लाहुती र सुभाष लाहुतीको श्रीमती पनि त्यहाँ दोषी देखिन्छ उहाँको भनाइअनुसार। उहाँसँग असुरूपण गर्ने हो, राज्यले असुरूपण गर्न तपाईँलाई सहयोग गर्छ। हामी वैदेशिक दर्जा बुद्धा नेपालको तर्फबाट पनि तपाईँलाई हामी सहयोग गर्नेछौँ। तपाईँहरूकै अप्ठ्यारो, तपाईँको यो अलपत्र, तपाईँहरूको यो विभिन्न जिज्ञासाहरू भएर त तपाईँहरूलाई हामी वैदेशिक दर्जाले खानाको व्यवस्था चाहिँ गर्छौँ। हाम्रो कोठामा हाम्रो रेस्क्यूमा लगेर राखिदिन्छौँ, तपाईँहरू पकाउने खाने, तपाईँ सम्बन्धी अब न्याय पाउँदैन, बस्न र खानाको व्यवस्था गर्छौँ भनेर जिम्मा लिएको छौँ हामी। अब शान्तिमा जब गर्ने, जब गर्ने रोजगारमा लाग्ने हो नि, अब हरेस गाह्रो रिस बोकेर यति बेला हुन्छ तपाईँहरूलाई त्यो मान्छे भेट्न पाए मार्न जस्तो रिस उठ्यो होला होइन? एक दिन न एक दिन तपाईँहरूले न्याय पाउनु हुनेछ होला, के हुन्छ आगामी दिनमा हामी तपाईँहरूको के छ यहाँको बिल आज तिर्ने कुरा भयो हजुरको के भयो है हजुर? बिल चाहिँ यहाँको होटलको बिल हजुरको तिरेर लाने हुन्छ के छ? तिरेर होइन, उहाँसँग अहिले हामी समन्वयन गर्छौँ। 4400 भएको भन्ने कुरा सुनेर आएको छ यहाँ 4400। अब अहिले त्यहाँ हामी भाइसँग, यहाँको ओनर भाइसँग कुरा गर्छौँ, तपाईँले यति सहयोग गर्नुहोस्, हामी यति सहयोग गरौँ भनेर एउटा कम्प्रोमाइज गर्न जरुरी छ। तपाईँ हामी सबैले सहयोग गरौँ न, अलिअलि पैसा सहयोग गऱ्यो भने 4000 4400 भनेको ठुलो पैसा पनि होइन। मैले त्यो यहाँलाई पनि आह्वान गर्छु भाइहरूले हजुर, उहाँहरू लगभग 30-35 जना हुनुहुन्छ भन्नुभएको छ, तर हिजोदेखि 2-3 जना मात्रै आइराख्नु भएको छ, अरू चाहिँ किन? अरू सबै घर जानुभएछ, दसैँ अहिले चाहिँ घर जानुभएको छ। अहिले चाहिँ यता भन्यो नि त, अब होटेलतिर बिहानको टाइममा मर्निङ टाइममा चाहिँ कति यस्तो टाइममा अब होटेलहरू गेस्ट हाउसहरू चल्छ, गेस्टमा काम गरिराख्नु भएको छ, साहुहरूले मान्दैन त। अब यसै साहु पनि कुरा गरौँ, अब यो दाइले नि आफ्नो काम छोडेर अर्का कहाँ पठाउँदैन, अब त्यो काममा लाग्यो काम गर्नुभएको छ। अरू बाँकी साथीहरू 3 जना मात्र हुनुहुन्छ, उहाँहरू पनि काममा लाग्नु भएको, जबरजस्ती लिएर आएको। मैले भने भोलि चाहिँ आउनै पर्छ दसैँ नि भनेर त्यसरी लिएर खानाको लागि, खाना व्यवस्थाको लागि काम गर्नुभएको छ। युरोप जाने व्यक्तिहरू एक बेला काठमाडौँमा भाडा मागिरहेको छ हजुर, आफ्नो ऋण तिर्नको लागि, ऋण होइन खानाको लागि मात्र, ऋण त कहाँ हो, कहाँ कहाँबाट दारा लाग्नको लागि, खानाको लागि, पेट पाल्नको लागि, त्यो पापी पेट भर्नको लागि बिचराहरू भाडा मागिरहेको। उहाँहरू तलबमा गरिराख्नु भएको छ कि तपाईँहरू काम यहाँनिर कि यही खाएर बसेको यसमै कटाउनको लागि ल हरेस नहानु होला, न्यायको लागि लड्दै जानु होला, आगामी दिनमा के हुनेछ हामी तपाईँहरूको अन्तिमसम्म भनौँ, न्याय नपाउँदैसम्म हामीले पनि साथ दिएको छ। तपाईँहरू मिडियाका साथीहरूले वैदेशिक रोजगार उद्धार नेपाल अनि रेस्क्यु नेपालको तर्फबाट अनन्य निवेदन पनि गर्न चाहन्छु। यस्ता हाम्रो दाजुभाइहरूलाई, पीडितहरूलाई, यस्तो युवाहरूलाई यत्रो पैसा खाएर जो मान्छे भागेको छ, जो अपराध गरेर गएको छ, सबै मिलेर चाहिँ यसलाई चाहिँ कानुनी कटबार ल्याउनको लागि सबैले सहयोग गर्ने मलाई म आग्रह गर्न चाहन्छु। ए यो त भाइहरू 3 जना जम्मा 24 जनामा 3 जना मात्रै हुनुहुन्छ, अरू चाहिँ सबै त्यो पेट भर्नको निमित्त अहिलेलाई उहाँहरू चाहिँ काम गरेर भाँडो माझिरहनु भएको छ, र उहाँको चाहिँ 10-12 लाखसम्म पैसा, उहाँको चाहिँ 12 लाख कति, 12 लाख रुपियाँ पैसा खाएर जो यहाँ 5 जना साथीहरू हुनुहुन्छ।